आज प्रभुलाई दिने बारेमै मैले के वचनहरू तयार गरी लिएर आएको छु। यस बारेमा हामीले वचन हेर्नेछौँ। अस्ति यो केही समय अगाडि दशैं अगाडि चाहिँ म 3-4 दिनको लागि उता यो अगुवा तालिमहरूमा गएको थिएँ। अनि त्यहाँ मैले एउटा कुरो चाहिँ के त्यहाँ चाहिँ विदेशबाट वक्ताहरू आउनुभएको थियो। 4 दिनसम्म म त्यहाँ गएर सिकेर आएँ। अनि त्यहाँ एउटा कुरो त्यहाँको वक्ताहरूले के भन्नुभयो भने त्यो चाहिँ एकदमै सुन्दाखेरि एकदम लाजै मर्नु पनि है एउटा विश्वासीहरूको लागि। तर हामी नेपालका क्रिस्चियनहरूको लागि चाहिँ अति नै सिक्नुपर्ने कुराहरू पनि उहाँले बताउनु भएको थियो। त्यो चाहिँ के भन्नु होला भने नेपालमा क्रिस्चियनहरू एकदम बढेर गएको छन्, चर्चहरू पनि धेरै बढेर गएको छ। तर दुःखको कुरा चाहिँ के छ भने नेपालका क्रिस्चियनहरूको आशिष चाहिँ सबै विदेशीहरूले नै बटुलेर लिएर गएको छन्। तर मान्छेहरू एकदम बढेको छन्, प्रभु धेरै आएको छ, चर्चहरू पनि बढेर गएको छ, एकदम राम्रो भएको छ। तर जुन नेपालीहरूले पाउनु पर्ने जुन आशिष छ नि त्यो चाहिँ विदेशीहरूले नै बटुलेर लिएर गएको छन्। किन मैले आज यसो भने तपाईँहरूलाई थाहा छ भनेर सोध्नुभयो। अनि किन भनेर सबैले हात उठाएर भने किनभने नेपालका क्रिस्चियनहरूले अझै पनि प्रभुलाई इमान्दार भएर दिन जानेको छैनन्। तर हामीले चाहिँ प्रभुलाई इमान्दार भएर दिन सिक्यौँ र हामीले दिएका छौँ। यहाँ पनि हामीले लगानी गरेर खर्च गरेर 400 जनालाई 4 दिनसम्म खुवाएर मजाले वचन प्रचार गरेर सिकाएर हामी फेरि यहाँको आशिष सबै बटुलेर हामी आफ्नो विदेशतिर लिएर जाँदैछौँ। यसकारणले गर्दाखेरि इमान्दार तरिकाले नेपालका क्रिस्चियनहरूले परमेश्वरलाई दिन जानेको छैनन्। मान्छे बढ्या छ, चर्च बढ्या छ, त्यो चाहिँ एकदम राम्रो कुरा हो, तर दिन चाहिँ जानेको छैन। अनि हामीले चाहिँ निरन्तर के प्रार्थना गर्दैछौँ भने प्रभु अब नेपाल हामीले मात्रै होइन नेपालका क्रिस्चियनहरूले पनि अब धेरै आशिष पाउनुपर्छ। नेपालका क्रिस्चियनहरूले पनि अब चाहिँ अरू व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ। अरू देशहरूलाई अरू व्यक्तिहरूलाई चाहिँ सहयोग गर्न तपाईँले सिकाउनुहोस् भनेर हामीले निरन्तर रूपमा नेपालका क्रिस्चियनहरूको लागि नेपालका चर्चहरूको लागि हामीले प्रार्थना गर्दै आएका छौँ। तर हामी विश्वास गर्छौँ एक दिन यो नेपालमा भएका सम्पूर्ण क्रिस्चियनहरू चाहिँ प्रभुको लागि लगानी गर्ने क्रिस्चियनहरू हुनेछन्। देश विदेशमा अरू देशको लागि पनि लगानी गर्ने क्रिस्चियन हुनेछन् भन्ने हामीलाई पक्का विश्वास छ र त्यही विश्वासका साथ हामीले प्रार्थना गरिरहेका छौँ भनेर बताउनु भयो है। अनि त्यही बारेमा मैले चाहिँ वचनहरू दिने बारेमै वचनहरू केही तयार गरेर लिएर आएको छु। अनि केही समय अगाडि प्रभुले एकदमै चलाउनु भएको एकजना व्यक्तिले लेख्नु भएको किताबमा म पढ्दै थिएँ। अनि त्यो किताबमा एउटा अचम्मको उदाहरण त्यहाँ लेखिएको थियो। त्यो उदाहरण म तपाईँलाई बताउन चाहन्छु। त्यो चाहिँ के भन्नु होला भने यो संसारमा चाहिँ कस्तो प्रकारको मानिसहरू हुन्छन् भन्ने कुरो यो उदाहरणबाट तपाईँहरू मैले सिक्न सक्छौँ। उहाँले भन्नुभएको उदाहरण चाहिँ यस्तो छ कि बुङ्गुर र गाईको एक दिन चाहिँ कुराकानी भएको छ क्या। बुङ्गुर सबैले तपाईँलाई माया गर्छन्, प्रेम गर्छन्, आदर गर्छन्, सम्मान गर्छन्, किन यस्तो भइरहेको छ मैले यो कुरो बुझ्नै सकेको छैन भनेर बुङ्गुरले चाहिँ गाईलाई सोधेछ अरे क्या। अनि अब गाईले अनि राम्रोसँग कुरा सुन्यो। अनि सुनिसकेपछि मलाई आदर गर्नुको पछाडि चाहिँ यो कारण भएको कारणले तिमीलाई भन्दा मलाई बढी मानिसहरूले आदर गरेका हुन्। ल सुन म तिमीलाई यी कुराहरू बताउँछु भनेर अनि गाईले भनेछ अरे। अनि गाईले के भनेछ अरे भने हेर तिमी चाहिँ मरेपछि मात्रै सबै कुरो अरूलाई दिनुभयो होइन, मरेपछि मात्रै सबै कुरो दिन्छौ। तर म चाहिँ आफू जीवित छँदै मैले दिनुपर्ने कुराहरू सबै मानिसहरूलाई जीवित छँदै सबै कुरो मैले अरूलाई दिन्छु। तिम्रो जस्तो दिनको लागि म मर्नै पर्दैन किनभने म जीवित छँदै मानिसहरूलाई दुधहरू दिन्छु, घिउहरू, दहीहरू मैले जति दिन सक्ने कुरा हो म बाँचुन्जेल सबै कुरो मान्छेलाई दिइसक्छु। र अन्तिममा दिइसकेपछि मात्रै अन्तिममा मेरो मृत्यु हुन्छ। यही नै तिमी र ममा फरक छ। तिमी चाहिँ मरेपछि मात्रै सबै कुरो दिनुभयो, तर म चाहिँ जिउँदो छँदै
सबै कुरो मानिसहरूलाई दिन्छु, हैन? अनि अन्तिममा आफ्नो जीवन पनि दिन्छु भनेर गाईले भनेछ। त्यसै कारणले मलाई मानिसहरूले धेरै प्रेम गर्छ, मानिसहरूले मलाई मान्छ र तिम्रो र तिमीले दिने कुरामा र मैले दिने कुरामा यही कुराहरू फरक छ भनेर उहाँले बताउनु भएको थियो, है? नभन्दै यो कुराबाट तपाईँले र मैले धेरै ठुलो पाठ सिक्न सक्छौँ, हैन? अनि त्यसै कारण म तपाईँलाई बताउन चाहन्छु कि प्रभु येशूले भन्नुभएको कुरा यो घटनासँग मिल्छ। यो विषयमा मैले धेरै विचार गर्दै थिएँ, किन प्रभु येशू ख्रीष्टले यसो भन्नुभएको होला त? यो बारेमा हामी वचनबाट हेर्नेछौँ कि यो वचन लेखिएको छ मत्ती 6:19-20सम्म। तपाईँले पल्टाउनुहोस्, म यो पढेर तपाईँलाई सुनाउन चाहन्छु। बाइबल छ भने एकदम छिट्टो पल्टाइहाल्नुहोस्। म यहाँ पढ्न चाहन्छु। जीवित छँदै हाम्रो प्रभुले पनि यही भन्नुभएको छ। यहाँ के भनेको छ भने, तपाईँहरूले पल्टाउनु भयो। म पढाउनु भयो सबैले, है? म यहाँ पढ्न चाहन्छु। यहाँ माथि स्वर्गको सम्पत्ति भनेर माथि शीर्षकमा लेखिएको छ, स्वर्गको सम्पत्ति। यहाँ के लेखेको छ भने, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा पख्याले ती नष्ट पार्छन्, जहाँ चोरहरूले घर फोरेर ती चोर्दछन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैनन् र चोरले पनि चोर्दैनन्, किनकि जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि हुनेछ भनेर यहाँ वचनमा लेखिएको छ। तर आज धेरै मानिसहरू चाहिँ हामीले हेऱ्यौँ भनेदेखि यो छोडेर जाने संसारमै कसरी थुपार्ने, हैन? कसरी थुपारेर जति पनि धन सम्पत्ति संसारमा थुपारेर एक दिन यहीँ छोडेर अनि नित्य स्वर्ग जाने। शैतानले त्यस्तो विचार हरेक विश्वासीहरूमा अहिले हालिदिएको छ। अनि त्यही भएर त्यो विदेशी दाइले बताउनु भयो कि किनभने परमेश्वरको निम्ति नेपालका क्रिस्चियनहरूले थुपार्नै जानेको छैन, तर हामीले आफ्नो सर्वस्व दिएर परमेश्वरको सेवा गरिरहेका छौँ। यही नेपाल देशमा पनि धेरै हामीले लगानी गरेका छौँ। यसै कारणले किनभने देऊ त तिमीलाई पनि दिनेछ भन्ने जुन वचन हाम्रो जीवनमा परमेश्वरले पुरा गरिरहनु भएको छ। हामीले लगानी पनि गरेका छौँ, वचन पनि सिकाएका छौँ। यसबाट पाउने सबै आशिष बटुलेर हाम्रो विदेशतिर पनि हामी जाने बेला आफ्नै विदेशमै लिएर जान्छौँ। त्यसै कारण हामी चाहिँ आशिषित भएका छौँ, हामी धनी भएका छौँ। अझै पनि हजारौँ मण्डलीहरूलाई सुसमाचारको लागि हामी सहायता गर्ने तयारीमा छौँ। यो कुनै व्यक्तिले गरेको होइन, हाम्रै विश्वासी, हाम्रै मण्डली र हाम्रै विश्वासीहरूले गरेको हो भनेर उहाँले चाहिँ बताउनु भयो। अनि यहाँ प्रभुले भन्नुभएको छ कि आफ्नो निम्ति धन सम्पत्ति स्वर्गमा थुपार्ने कुराहरू बताउनु भएको छ। अनि हामीले प्रशस्त मात्रामा दियौँ, त्यसै कारण हामी एकदम धनी छौँ। हामीले दिएको कारणले हामी गरिब भएर अहिलेसम्म हात थापेर माग्नु परेको छैन। खाना लाउनलाई, अरूलाई सहयोग गर्नलाई हामीलाई प्रशस्त मात्रामा परमेश्वरले दिनुभएको छ। तर यो कुरो नेपाल देशको क्रिस्चियनहरूले नबुझेसम्म कहिले पनि उहाँहरूले आशिष पाउन सक्नुहुन्न। तर एउटा खुसीको कुरा चाहिँ के छ भने क्रिस्चियनहरू चाहिँ बढेका छन्, चर्च पनि बढेको छ। तर चर्च र क्रिस्चियनको साथसाथै अब परमेश्वरले दिने आशिष पनि नेपालका क्रिस्चियनहरूले चाहिँ पाउनु पर्यो। यही नै हाम्रो प्रार्थना छ। हामी सबैले अहिले यो विषयमा प्रार्थना गरिरहेका छौँ भनेर उहाँहरूले बताउनु भएको थियो। अनि यो भयो स्वर्गमा धन सम्पत्ति थुपार्ने कुराहरू, जहाँ चोर पनि आउँदैन, डाका पनि आउँदैन, के पनि आउँदैन। सुरक्षितका साथ स्वर्गमा तपाईँले र मैले दिएको धन त्यहाँ जम्मा भएको हुन्छ।
अनि एक दिन त्यो धन तपाईँले र मैले फिर्ता पाउँछौँ, किनभने जहाँ हाम्रो धन छ त्यहाँ हाम्रो मन पनि हुनेछ भनेर यीशु प्रभुकै मुखबाट बोलेको वचन हो यो है। त्यस कारणले तर हामीले धन सम्पत्ति थुपार्नुभन्दा पहिले परमेश्वरमा तपाईँले र मैले आफ्नो जीवन अर्पण गर्नुपर्दछ। फेरि है अर्पण गर्नुपर्दछ। हामीले एउटा गीत पनि गाउँछौँ नि, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। त्यस्तै गरेर परमेश्वरलाई दिनुभन्दा पहिले हाम्रो सम्पूर्ण जीवन परमेश्वरमा तपाईँले मेरो अर्पण गर्नुपर्दछ, उहाँमा समर्पण गर्नुपर्दछ। त्यसपछि तपाईँले र मैले दिनुपर्दछ भनेर वचनले हामीलाई बताएको छ। अनि जसले आफ्नो जीवन परमेश्वरलाई अर्पण गरे उनीहरूले बिना डर बिना लोभ नगरिकन परमेश्वरलाई चाहिँ दिए। उनीहरूले जसले आफ्नो जीवन परमेश्वरमा अर्पण गरे बिना लोभ बिना डर, न त्यसै पैसा खाइदिने पो हो कि त्यसै पैसा खेरो पो जाने हो कि त्यहाँ दिएर भन्ने खालको लोभ लालच कुनै डर नमानिकन उनीहरूले पुरा परमेश्वरलाई आदरका साथ इमान्दार भएर परमेश्वरलाई दिए, जसले आफ्नो जीवन परमेश्वरमा अर्पण गरिएका छन्। जब येशूलाई चिनेको मानिसलाई थाहा हुन्छ, जसले राम्रोसँग येशूलाई चिनेको छ त्यो मान्छेलाई थाहा हुन्छ कि दिनु भनेको अनन्तको निम्ति लगानी गर्नु हो। हेर्नुहोस् है, यो दिनु भनेको प्रभुलाई दिनु भनेको फक्कडमा खर्च गर्नु हो। त्यो प्रभुलाई दिने पैसा त बरु अन्त्य खर्च गर्दा राम्रो, खाएर सिद्धाउनु राम्रो। कतिले त्यस्तो सोचेको होला। तपाईँले र मैले इमान्दार भएर परमेश्वरलाई दिनु भनेको हाम्रो अनन्तको लागि त्यो चाहिँ जम्मा गर्नु हो है। अनन्तको लागि, अनन्त जीवनको लागि तपाईँले र मैले लगानी गर्नु हो। लगानी त्यो पनि अनन्त जीवनको लागि। त्यसै कारणले विदेशीहरूले प्रभुको जनले यो कुरो स्पष्ट क्लियर रूपले बुझे र परमेश्वरलाई दिने कुरा कहिल्यै पनि उनीहरूले चाहिँ बेमानी काम गरेनन्। उनीहरू जहिले पनि आफ्नो प्रभुलाई पहिलो स्थानमा राखेर उनीहरूले काम गरे। हेर्नुहोस् है, कोरिया देश खाना नपाउने देश, त्यहाँ चाहिँ मैले सुनेको खानेकुरा नभए पानी टन्न खाएर पेट भर्नु पर्थ्यो, त्यसै कारण कोरियनहरूको पेट ठुलो भएको भन्थ्यो एउटा। पहिला त्यस्तो थियो। अब खान नपाए पानी पनि टन्न खानु पर्यो, पानीले पेट ठुलो हुने। जब त्यहाँ प्रभुको राज्य आयो, जब त्यहाँ प्रभुको वचन बढ्दै गयो, अहिले कोरिया देश एकदम धनी देश भयो। आज कोरियाबाट नेपालमै हजारौं चर्च स्थापना गर्नको लागि कोरियनहरू नेपालमा आछन्। कहाँबाट आयो त्यो पैसा? तपाईँ हामी जस्तै विश्वासीले दिएको। तर त्यो दिने मान्छेहरू एकदम धनी छन् होइन। हामीले दिएको पैसा यहाँ सुसमाचार प्रभुको राज्यलाई खर्च गरेर नसिद्ध्याउँदै हामी जाँदाखेरि अर्को उहाँहरूले तयारी गरिसकेका हुन्छ। हामीले त मौका खोजिरहेका छौँ कुन चाहिँ असल काममा, कुन काममा हामी प्रभुले दिएर चाहिँ सहयोग गरौँ, खर्च गरौँ भनेर सिर्फ उहाँहरूले मौका खोजिरहनु भएको छ, ताकि त्यो पैसा गलत ठाउँमा चाहिँ खर्च नहोस् तर सही ठाउँमा खर्च होस् भनेर। अनि उहाँहरूको आशिषको गवाईहरू सुन्दा म त छक्क परेँ। नेपालमा त्यसले अलिकति दिन्छ कि त्यसले सहयोग गर्छ कि है, यसो गरेर हात थापिहाल्ने। बच्चादेखिबाट हामीलाई माग्न सिकायो क्या। मेरो गाउँमा त त्यो टुरिस्ट इलाका हो। एउटा कुहिरे ल्याएर गाडी त्यो अगाडि घर अगाडि रोड छ, रोडमा एउटा कुहिरेको गाडी आएर रोक्यो कि त सानो बच्चा पनि 1 रुपिस भनेर बामे सरे नै पैसा माग्न आइहाल्यो। नो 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 भन्थ्यो। अनि 1 रुपिस भनेर मोटरसाइकल लिएर आएको छ भने जबरजस्ती त पछाडि गएर भन्ने, त्यसलाई उतार्नु पर्थ्यो। अनि त्यहाँबाट कहिलेकाहीँ अब त्यो माग्ने मध्ये म पनि पर्छु। फेरि मैले 1 रुपिस भनेर अब जन्मिने बित्तिकै 1 रुपिस भन्न चाहिँ हामीले सिकिसकेका थियौँ। त्यसपछि चुइगम एउटा ल्याएर भए पनि अब छोड्ने भएन यिनीहरूले मारेर नै। एउटा चुइगमलाई सानसाना टुक्रा हातमा राख्दैन के बाई बाई गरेर अनि जान्छ। अनि कुहिरेलाई बाई बाई गर्थे सबैले। कुहिरे गाडी रोको भनेपछि 4 वर्ष बच्चन बामे सरे 1 रुपिस भन्दै पुग्थ्यो है।
तर उनीहरूले चाहिँ नि आफ्नो छोराछोरीलाई दिन सिकाएर उनीहरू धनी भए। हामी चाहिँ हात थापे माग्ने हो, जहिले पनि गर्यो। त्यसै कारण उनीहरूले अहिले के भन्छन् भने तिमीहरू देऊ प्रभुलाई, दिएर धनी हो। कति हामीले मात्र नेपालमा सुसमाचारको लागि मजाले खर्च गर्छौँ, आशिष जति बटुलेर हामी विदेशै लिएर जान्छौँ। तिमीहरू बसेर खाने मात्रै खोइ त आशिष। हामीलाई एकदम दुःख लागेको छ। अब नेपाल देश पनि धनी देश हुनुपर्छ भनेर हामीले प्रार्थना गरेका छौँ भनेर हामीले पनि प्रार्थना गर्न लगाएको थियौँ। यहाँ आएर हामीलाई प्रार्थना गर्न लगाएर गयो है। त प्रभुलाई धेरै धन्यवाद होस्। त तपाईँले र मैले दिनु भनेको एउटा विश्वासीलाई यो कुरो थाहा हुनुपर्छ, मैले दिनु भनेको मेरो अनन्त जीवनको लागि मैले लगानी गर्नु। यो मान्छेलाई खुवाएर चोरी चकारी हुँदै फक्काना फाल्नको लागि होइन, तर अनन्त जीवनको लागि लगानी गर्नको लागि हामीले दिने हो ढुक्क भएर है। ती कुराहरू बाइबलमा बताइएको छ। जसरी हामीले ब्याङ्कमा पैसा अलिअलि गरेर जम्मा गर्दै जान्छौँ, जब पैसा धेरै हुन्छ हामीले एक दिन झिक्नु पनि सक्छौँ। त्यसै गरेर हाम्रो स्वर्गको ब्याङ्कमा तपाईँले र मैले इमान्दार तरिकाले 10 अंश भेटी दिएको त्यो कुराहरू त्यहाँ जम्मा हुँदै जान्छ। यसरी भन्न खोजेको कुरो त्यही हो, तिमीहरूले त्यहाँ जम्मा गर, थुपार, किनभने जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि हुनेछ। यो चोरी चकारी खिया लाग्ने नाश भएर जाने संसारको लागि मात्रै कति थुपार्नलाई तिमीहरूलाई हतारिएको छौ, तर परमेश्वरको लागि स्वर्गमा तिमीहरूले सबै धन सम्पत्ति थुपार। अनि येशू ख्रीष्टले बताउनु भएको छ। तपाईँले र मैले जहिले पनि परमेश्वरको लागि दिन सिक्नु पर्दछ। त्यसकारण प्रभु येशूले मत्ती 6:20 पनि भन्नुभएको छ। हामीले देख्यौँ भने हामीले त्यही पढिसकेका छौँ। पढ्नु त, मत्ती 6:20 के लेखेको छ? तर आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किराले वा खियाले ती नष्ट पार्छन्, चोरले थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन, चोरले पनि चोर्दैन हैन। 20 मा त्यो कुराहरू लेखिएको छ। त चोरले पनि चोर्दैन, खियाले पनि नष्ट पार्दैन, सडेर पनि जाँदैन। अब त्यस्तो सुरक्षित ठाउँमा तिमीले आफ्नो धन सम्पत्ति थुपार भनेर येशू प्रभुले बताउनु भएको छ। तर हामीलाई चाहिँ के छ, कहाँ स्वर्गमा थुपार्ने? यो चोराउने ठाउँमा थुपार्नुपर्छ, ख्यालाउने ठाउँमा थुपार्नुपर्छ, नाश भएर संसार जान्छ त्यहाँ थुपार्नुपर्छ। स्वर्ग त रित्तै जाने हो। अनि रित्तै गएपछि त्यहाँ अनि कहाँ बस्ने भएर? अनि हाम्रो सारा सम्पत्ति यो पृथ्वी जसरी आगोको निम्ति साँचिएको छ, हामीले थुपारेको सम्पत्ति पनि आगोको निम्ति मात्रै साँचिन्छ। त्यसै कारणले एउटा प्रभुलाई चिनेको मान्छेले जहिले पनि परमेश्वरलाई इमान्दार तरिकाले आफ्नो कमाईबाट 10 अंश भेटीहरू हामीले दिने गर्यो भने तपाईँहरूमा धेरै धनी हुन्छ। हामी अरूलाई ऋण दिने हुन्छौँ, ऋण लिने हुँदैनौँ। परमेश्वरले स्वर्गका झ्यालडोको खोलेर तपाईँहरू मेरो सबै कुरामा प्रशस्त आशिष दिनुहुन्छ। यो कुरो बाइबलमा प्रतिज्ञा गरेको छ। यो प्रतिज्ञालाई उता हटाओ, हामी त नदिने हो भने अब प्रतिज्ञा नै हामीले आफैले पुरा हुन दिइरहेको छैनौँ अहिले चाहिँ है। त्यो कुराहरू बाइबलमा बताएको छ। आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले खियाले ती नष्ट पार्दैन, चोरले पनि चोर्दैन भनेर वचनमा लेखिएको छ। अनि यसरी हामीले दिएको 10 अंश अरू कुनै ठाउँमा जाँदैन, हाम्रो आफ्नै स्वर्गको खातामा जम्मा हुँदै जाने हो। त यसमा कुनै शङ्का छैन है। यसरी हामीले दिएको 10 अंश अरू कुनै ठाउँमा जाँदैन, स्वर्गको ब्याङ्कको खातामा तपाईँ र मैले दिएको 10 अंश भेटी जम्मा हुँदै जाने हो है। जम्मा हुँदै जान्छ र यसमा कुनै पनि विश्वासीले शङ्का गर्नुपर्ने आवश्यकता छैन। यो येशू ख्रीष्टले बोलेको वचन हो। मान्छेहरू बोले भए चाहिँ यसले चाहिँ यसो कुरो मिलाएर मलाई टाट फर्काउनु लाग्यो क्या हो, विचार गर्नुपर्छ है, सोच्नुपर्छ। दिनु हुँदैन, कहाँ दिने? दिखा छैन, कहाँ छ ब्याङ्क? हाम्रो विशाल बजारतिर ब्याङ्क दिखा, तिनीहरू थुपार्ने। कतिलाई त्यस्तो लाग्न सक्छ होइन, तर प्रभुले चाहिँ नि त्यसमा कुनै शङ्का छैन। र अनन्तको निम्ति तपाईँले र मैले जम्मा गर्ने हो। अब यहाँ 50-60 वर्ष बस्नको लागि त भोलि के खाने होला, के लाउने होला, यहाँ जम्मा गर्नलाई हतारिएको छ मान्छे
यो संसारमा बसुन्जेल पनि यहाँ धेरै सम्पत्ति थुपार्नु परेको छ, घर बनाउनु परेको छ, छोराछोरी पढाउनु परेको छ, भोलि के होला कसो होला, यहाँ अझ धेरै जग्गा जमिन ओगट्नु परेको छ, किन्नु परेको छ, धेरै कुरो थुपार्नु परेको छ। तर अब कहिले मर्ने हो फेरि ठेगान चाहिँ छैन है। अब यति छोटो जीवनको लागि त हामीले यस्तो हतारेर यहाँ संसारमा थुपार्नलाई एकदम चिन्ता लागिरहेछ भने कोही विदेशतिर गइरहेछन् भने त्यो त अनन्तसम्म कहिले पनि नसिद्धिने जीवन जहाँ हामी जाँदैछौँ त्यहाँको लागि थुपार्नु पर्दैन भने एउटा विश्वासीले त्यो कुरा पनि बुझ्दैन भने त्यसले विश्वासै गरेको छैन। ल म अनन्तको घरमा जान्छु भने अनन्तको घरमा मैले थुपार्नु पर्छ भन्ने कुरो थाहा छैन भने त यो कुनै पनि बेला सिद्धिने ठाउँमा बसेर त्यहीँ थुपार्न व्यस्त भएपछि त कसरी बुझेको। तर यो कुरो परमेश्वरका जनहरू जसले दिएका छन् उहाँहरूले त बुझ्नुभयो, उहाँहरूले दिनुभयो। उहाँहरू भिखारी माग्ने भएर खान नपाएर त्यस्तो अवस्था आएको छैन, झन् परमेश्वरले उहाँलाई धनी बनाउनु भयो। अनि त्यो विचार त्यस्तो खालको विश्वास तपाईँ र मेरो जीवनमा पनि आउनु पर्यो। भनेर हामीलाई बाइबलले भनेको छ। अब हामी हेरौँ भजन सङ्ग्रह, तपाईँहरूले पल्टाउनु पर्दैन, मैले यो कन्ठे गरेको छु, म बताउन चाहन्छु। भजन सङ्ग्रह 1-2 हामीले पढ्न सक्छौँ। अब यो पृथ्वीमा तपाईँ र म बसेको छौँ, जुन कि यो पृथ्वी नै परमेश्वरको, स्वर्ग पनि परमेश्वरको, पृथ्वी नै परमेश्वरको। तपाईँले भजन सङ्ग्रह 24:1-2 हेर्नुभयो भने पृथ्वी र त्यसमा बास गर्ने पनि उहाँकै हो, मानिस पनि उहाँको, धनसम्पत्ति सबै कुरो उहाँकै हो। त उहाँले नै सृष्टि गरेको पृथ्वीमा तपाईँहरूमा बसिया छ, कहाँ हाम्रो हो र? त परमेश्वरलाई धन्यवाद दिनुपर्छ, हामीलाई बस्न उहाँले दिनुभएको छ। एक हिसाबले भन्नुपर्दा परमेश्वरले सृष्टि गरेको पृथ्वीमा तपाईँहरूमा बसिरहेका छौँ। त्यो अरूको जमिन कमाउने एउटा मोही जस्तै हो क्या हामीहरू, मोही भन्छ होइन त्यसलाई, मोही जस्तै हौँ। सबै स्वर्ग र पृथ्वीको मालिक, यो स्वर्ग र पृथ्वी, यो सारा पृथ्वीको मालिक, ओरिजिनल मालिक त येशू ख्रीष्ट हो। अनि उहाँकै जमिनमा बसेका छौँ, एउटा मोही जस्तै भएर तपाईँहरू बसेको छ। प्रभुले के भन्नुभयो मत्ती 28:18 र 19-20 पढ्दै गयौँ भने स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ, यसकारण जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बत्तिस्मा देऊ। अब पृथ्वी कसको रहेछ? पृथ्वीको ओरिजिनल मालिक को? येशू प्रभु होइन? स्वर्गको ओरिजिनल मालिक को? येशू प्रभु होइन? सबै उहाँ हो नि, होइन? त उहाँलाई उल्टो हामीले धन्यवाद दिनुपर्ने। प्रभु तपाईँले पृथ्वी सृष्टि गर्नुभयो, हामीलाई बल ताकत शक्ति दिनुभएर तपाईले नै सृष्टि गरेको पृथ्वीमा हामीले बस्न पाएका छौँ। तपाईँलाई धेरै धन्यवाद भनेर तपाईँले र मैले त आफ्नो कमाइबाट आफ्नो हातमा पर्ने बित्तिकै दर्शक बेटीहरू प्रभुलाई धन्यवाद दिएर इमान्दार भएर प्रभुलाई तपाईँले र मैले दिनुपर्छ। एउटा साँचो प्रभुलाई चिनेको क्रिस्चियनको जीवन चाहिँ त्यस्तो हुनुपर्छ। जसले प्रभु येशूलाई दिएको हुन्छ उसको जीवन आत्मिक रूपमा पनि ठिक तरिकाले अगाडि बढेको हुन्छ। तर तपाईँको जसले दिएको हुँदैन उसको आत्मिक जीवन पनि धेरै गडबड चलिरहेको हुन्छ। दिनुपर्छ भने अरूले सिकाए, आफैले दिएको छैन, आफै अब आफ्नै जीवन समर्पित नभइरहेको हुन्छ अनि अरूलाई सिकाउनु पनि बेकार हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले र मैले जहिले पनि परमेश्वरलाई दिने काममा कहिले पनि पछि पर्नु हुँदैन। अनि आफ्ना छोराछोरीलाई पनि तपाईँले मैले सिकाउनु पर्छ। अब्राहमले इसाकलाई सिकाए, इसाकले याकुबलाई सिकाए, मेरो छोराको कमाइ कति छ, मेरो छोरीको कमाइ कति छ, तिमीले आफ्नो रुपियाँ पैसा हातमा परिवेद आफ्नो प्रभुलाई पहिलो आदर सम्मान गरेर प्रभु येशूलाई तिमीलाई देऊ भनेर तपाईँले र मैले आफ्नो छोराछोरीलाई पनि सिकाउनु पर्छ। हेर्नुहोस्, अब्राहमले इसाकलाई सिकाएका थिए, इसाकले याकुबलाई सिकाएका थिए र आदमले चाहिँ नि कैन र हाबिललाई सिकाएका थिए। विदेशतिर त छोराछोरीलाई स्कुल पठाउने बित्तिकै उनीहरूले टिफिन खर्च दिन्छ नि, अब $10 $20 दियो भने त्यसबाट पनि ₹2 चाहिँ प्रभुको लागि अलग गर्न सिकाएको। अनि उनीहरूलाई कस्तो विश्वासको छाप पर्यो भने यो प्रभुलाई चाहिँ हामीले दिनै पर्ने रहेछ भनेर त्यो कमाएर ल्याएको तलब हातमा जब उहाँहरूको
हातमा परिसकेपछि प्रभुलाई 10 अंश नदिकन त शान्ति नै नहुने मन। उनीहरू सबभन्दा पहिले चाहिँ नि प्रभुलाई 10 अंश छुटाउँछन्। अनि विदेशका व्यक्तिहरू यहाँ आएर तपाईँको काम गर्नेहरूले पनि यहाँबाट 10 अंश आफ्नो चर्चमा विदेश नै पठाउँछन्। अनि त्यसरी विश्वासमा उनीहरू जिएका हुन्छन् है। तपाईँले र मैले पनि आफ्ना छोराछोरीलाई पनि दिन सिकाउनुपर्छ। स्कुल जानेलाई पनि प्रभुलाई देऊ भनेर चाहिँ दिन सिकाउनुपर्छ। अब मैले मेरो छोरालाई दिन सिकाएको, मैले त 10 अंश भेटिहाल्न पाएन भनेर अस्तिको हप्ता रोएर छटपटेर उल्का गर्यो। अहिले पनि छटपटेर उल्का गर्यो। किन रोको भने त्यहाँ डालोमा भेटिहाल्नु पर्यो। अनि भेटी चट्ट डालो अगाडि ल्याएर ठ्याक्क हालेपछि खुसी भएर बाहिर गयो। सबैको बच्चा त्यस्तो हुनु पर्यो। मेरो बच्चालाई त मैले सिकाएको भएर त्यसो गरेँ। त्यहाँ दिएपछि प्रभुले धेरै आशिष दिनुहुन्छ। 2 रुपियाँ 5 रुपियाँ जति भइरहन्छ, तर सिकाउन त पर्यो नि बच्चालाई, होइन? त्यस कारणले सबभन्दा पहिले त बाबुआमाले सिकेको हुनु पर्यो। अनि तपाईँ र मेरो जीवनमा आशिषहरू चाहिँ आउँदछ। अनि हामी पनि सधैँभरि परमेश्वरको वचन अनुसार चल्नु पर्यो। अनि चलेर आफ्नो छोराछोरीलाई पनि सिकाउनुपर्छ भनेर हामीलाई वचनले भनेको छ। त आज हामीसँग घर जग्गा जमिन छ, यो त हाम्रो हो भनेर हामीले भनिरहेका छौँ। घर जग्गा जमिन छ, यो त हाम्रो हो नि, मेरो हो भनेर भनिरहेका छौँ। तर जुन जमिनमा हामी बसेका छौँ त्यो येशू प्रभुको। किनभने स्वर्ग र जब क्रुसमा विजय हुने बित्तिकै स्वर्ग र पृथ्वीको सारा अधिकार शैतानबाट खोसेर येशू ख्रीष्टले आफ्नो हातमा लिइसक्नुभयो। र सबभन्दा आशिषको कुरा त उहाँले येशूले हामीलाई आफ्नो छोराछोरी पनि बनाइसक्नु भयो। स्वर्ग र पृथ्वीको मालिक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँको महान आज्ञा पूरा गर्नको लागि तपाईँले र मैले सधैँभरि इमान्दार भएर प्रभुलाई 10 अंश भेटीहरू दिनुपर्छ। अनि मात्रै तपाईँ र मेरो जीवनमा ठुला ठुला कामहरू प्रभुले गर्नुहुन्छ र ठुला ठुला आशिषको झरीहरू प्रभुले चाहिँ वर्षाउनुहुन्छ है। हामी बसेको जग्गा जमिनको अधिकारको मालिक चाहिँ येशू प्रभु हुनुहुन्छ भनेर हामीलाई मत्ती 28:18 पदमा यो कुराहरू लेखिएको छ। येशूले भन्नुभएको छ कि हाबिलले 10 अंश चढाउँथे, नुहाले अब्राहमले 10 अंश चढाउँथे, सबै व्यक्तिहरूले चढाउँथे। प्रभुलाई आदरका साथ उनीहरूले दिएको कुराहरू बाइबलमा लेखेको छ। र उनीहरू चाहिँ फेरि घरबाट निस्किँदाखेरि रित्तै केही नलिकन निस्केर आएको। प्रभुले बोलाउनु भयो, केही नलिकन निस्केर आएको। तर पछि जब प्रभु इमान्दार भएर दिँदै गएपछि यति धनी उहाँहरूलाई बनाउनु भयो कि संसारमा क्रिस्चियन जति धनी अरू कोही पनि छैन। नेपालका क्रिस्चियनहरू पनि त्यस्तो हुनु पर्यो भने मैले है। धनी हुनलाई दिनै पर्ने त अब के गर्नु, नदिकन धनी हुने उपाय छैन, त्यो चाहिँ छैन। किनभने अब्राहमलाई परमेश्वरले आशिषको मूल हुने सस्तो। किनभने तैँले मेरो वचन पालन गर्नको लागि एउटा छोरो पनि नभइकन बलिदानसम्म गर्न तयार बस्छौ। साँच्चै मलाई थाहा भयो त परमेश्वरदेखि डराउँदो रहेछस्, अब त आशिषको मूल हुनेछस् भनेर अब अब्राहमलाई परमेश्वरले आशिषको मूल बनाउनु भयो होइन। अनि त्यही अब्राहमका छोराछोरी हामी है, त्यही अब्राहमका छोराछोरी हामी भयौँ भनेपछि अब अब्राहमलाई आशिषको मूल परमेश्वरले बनाइसकेपछि त अब हामी पनि त्यो आशिष पाउने त्यो मूलमा गएर जोडिनु पर्यो। अब मूल चाहिँ एकातिर छ, अर्कैतिर गएर जोडिएर त आउँदैन आशिष। तपाईँ घरमा पानी ल्याउनु छ भने त्यो मूलमा लगाएर तपाईँले पाइप जोड्नु भयो भने अनि त्यो आशिष आउँछ। अब मूल पानीको मूल एकातिर छ, अर्कोतिर लगाएर पाइप जोड्यो भने त्यो आशिष आउँदैन। त्यसै कारणले अब्राहमले आज्ञा पालन गर्नको लागि आफ्नो एकमात्र पुत्र नभइकन पुत्रलाई बलिदान दिनु पनि तयार हुनुभयो, आज्ञाकारी हुनुभयो। अनि त्यसै गरेर सालेमका राजालाई अब्राहमले सम्पूर्ण कुराको 10 अंश दिनुभयो। अब्राहमले सबभन्दा धनी हुनुभयो। अनि त्यही अब्राहमलाई प्रतिज्ञा गरेको आशिष परमेश्वरले तपाईँ र मलाई दिने, येशू ख्रीष्टको नाममा दिने प्रतिज्ञा गर्नुभएको छ। त अब्राहम जस्तै धनी र यदि तपाईँ र म पनि आशिषको मूल हुने हो भनेदेखि आज्ञा पालनको साथसाथै त्यो अब्राहमलाई जुन आशिषको मूल बनाउनु भएको त्यो अब्राहम जस्तै भए त्यो मूलमा गएर जोडिनु पर्छ तपाईँहरूमा। त्यो मूलबाट तपाईँ र मेरो जीवन यति धेरै आशिष आउँछ कि कुनै कुरोको तपाईँ र मेरो जीवनमा अभाव हुँदैन।
भनेर वचनले हामीलाई बताएको छ। त प्रभुलाई धेरै धन्यवाद होस्। हामी जहिले पनि आशिषको मूलमा गएर जोडिनुपर्छ। तर त्यो आशिषको मूल चाहिँ अब्राहम हुन्। ती आशिषको मूल परमेश्वरले अब्राहमलाई बनाउनु भयो। उहाँले सम्पूर्ण दशांश अब्राहमले दिए। आज्ञा पालन गर्नको लागि आफ्नो एकमात्र छोरो पनि नभनिकन बलिदान गर्न तयार भए अनि परमेश्वरले उनलाई आशिष दिनुभएको थियो। अनि एउटा संसारमा भनेछ नि, मौरीले मह साँच्छ आफू खाँदैन, धनीले धन साँच्छ मर्द लाँदैन। अब हाम्रो जीवन पनि त्यस्तै भयो भने केही फाइदा छैन, होइन? मौरीले मजाले मह साँच्छ र आफू खाँदैन, धनीले पनि मजाले जम्मा गरेर राख्छ मर्द लाँदैन। त मर्नुभन्दा पहिले यदि लाने हो भने तपाईँले मैले बाँचुन्, त्यो अहिले त्यो मैले गाईको उदाहरण भने जस्तै आफू जीवित छँदै हामीले स्वर्गमा धन सम्पत्ति थुपारिसकेको हुनुपर्छ।